नमस्कार। कक्षा 9 का विद्यार्थीहरू, आज पनि हामी पर्यावरण सन्तुलनका सम्बन्धमा छलफल गर्दैछौँ। हेर्नुहोस् त, कक्षा 9 का विद्यार्थीहरू जसरी यो चित्रमा छलफल गरिरहेका छन्, तपाईहरू पनि यस कार्यक्रममा यसै गरी छलफलका लागि पर्यावरण सन्तुलनसँग सम्बन्धित पाठका विभिन्न क्रियाकलापहरूका लागि सहभागी हुँदै हुनुहुन्छ, होइन त? आउनुहोस्, आजको हाम्रो छलफल विभिन्न विषयवस्तुमा केन्द्रित रहनेछ। सबैभन्दा पहिला त हामीले यसभन्दा अघि पढिएका पाठका मुख्य कुराहरू छलफल गर्नेछौँ अनि त्यसपछि हामी शब्दभण्डारसँग सम्बन्धित क्रियाकलापहरूमा केन्द्रित रहन्छौँ अनि त्यसपछि भने हामी संक्षिप्त प्रश्नोत्तरका क्रियाकलापमा केन्द्रित हुन्छौँ। यिनै विषयवस्तुका साथ आजको हाम्रो छलफल अगाडि बढ्दैछ। ल हेर्नुहोस् त, हामी यसभन्दा अगाडिका पाठमा हामीले उठाइएका मुख्य विषयवस्तुहरू के थिए तपाईहरूलाई यादै छ। तैपनि मैले सम्झनाको लागि छलफलको विषयवस्तु बनाएको छु। हामीले पर्यावरण असन्तुलन हुनका कारणहरूका सम्बन्धमा छलफल गरेका थियौँ। त्यस्तै गरी पर्यावरण असन्तुलनले पार्ने प्रभावका सम्बन्धमा पनि हामी केन्द्रित थियौँ। त्यस्तै ओजोन तह क्षयीकरण, हरितगृह र ग्लोबल वार्मिङ प्रभावको विषय, अम्लीय वर्षा अनि त्यसका साथसाथै दिगो विकास, पर्यावरण सन्तुलनका उपायहरूका सम्बन्धमा हामीले छलफल गरेका थियौँ। यसमा के विषयवस्तुहरू थिए होलान् तपाईहरू सम्झिनुहोस् त अझै। जस्तो हेर्नुहोस् त, पर्यावरण असन्तुलनका कारणहरू के हुन् तपाईहरू सम्झनुहोस् त। तपाईहरूले मुख्य टिपोट पनि गर्न सक्नुहुन्छ यी विषयवस्तुहरू। जस्तो पर्यावरण असन्तुलनको कारण एउटा त वनजङ्गल फडानी पनि एउटा के हो, पर्यावरण असन्तुलनको कारण हो। त्यस्तै गरी उद्योग धन्दा, कल कारखाना, मोटर गाडीबाट निस्कने धुवाँ तथा अन्य रासायनिक पदार्थका कारणले पनि वातावरण वा पर्यावरण असन्तुलित हुन पुगेको छ। त्यस्तै अर्को कारण अनियन्त्रित जनसङ्ख्या वृद्धि, बढ्दो शहरीकरण, स्रोत साधनको अत्याधिक दोहन, अत्याधिक प्रयोगका कारणले पनि हाम्रो वातावरण वा पर्यावरण असन्तुलन हुन पुगेको छ। त्यस्तै गरी हरित गृहको निर्माण, बोट बिरुवाहरूलाई सुरक्षित राख्नका लागि अनुकूल वातावरण सिर्जना गर्ने सन्दर्भमा निर्माण गरिएका हरित गृहका कारणले पनि वातावरणमा प्रभाव परेको छ। ग्लोबल वार्मिङको कारण त्यो नै एउटा प्रमुख कारण हुन पुगेको छ। अनि अव्यवस्थित फोहोर उत्सर्जन पनि अर्को वातावरण प्रदूषणको कारण हो, होइन त? ल, तपाईहरूले सामान्यतया यी मुद्दाहरू पक्कै पनि सोचिसक्नु भएको थियो। ल हेर्नुहोस्, तपाईहरूले यसलाई आवश्यक पर्यो भने मुख्य कुराहरूलाई टिपोट गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी पर्यावरण असन्तुलन अथवा पर्यावरण असन्तुलनले कस्ता प्रभावहरू पर्छन्, त्यसको पार्ने प्रभावहरू के होलान्? ल सोच्नुहोस् त, तपाईहरू पनि टिप्नुहोस् त एक दुईवटा बुँदा। हो, तपाईहरू ठिक सोचिरहनु भएको छ। बाढी, पहिरो, खडेरी, अतिवृष्टि, अनावृष्टि जस्ता प्राकृतिक प्रकोपले यो पर्यावरण असन्तुलनले पर्ने प्रभाव हो, होइन त? अर्थात् बाढी, पहिरो, खडेरी, अतिवृष्टि जस्ता प्राकृतिक प्रकोपहरूको कारण पर्यावरण असन्तुलन हो। पर्यावरण असन्तुलनका कारणले यी समस्याहरू, यी प्रभावहरू देखा पर्न थाल्छन्। त्यस्तै गरी अनेकौं रोग, महामारी, अनिकाल जस्ता सङ्कटका कारण पनि पर्यावरण असन्तुलन हुनु नै हो। अर्थात्
पर्यावरण असन्तुलनले त्यस्ता प्रभावहरू पर्न जान्छन्। त्यस्तै गरी अर्को हेर्नुहोस्, ओजोन तहको क्षयीकरण हो। यस सम्बन्धमा पनि हामीले चर्चा गरेका थियौँ। ओजोन तहको क्षयीकरणले पनि पर्यावरण असन्तुलन हुन्छ अनि पर्यावरण असन्तुलन मात्रै होइन, ओजोन तहको क्षयीकरणले विभिन्न किसिमका नकारात्मक प्रभावहरू पनि पर्न जान्छन्। आँखाको दृष्टिमा समस्या, छालाको क्यान्सर, वनस्पतिका हरितकणको क्षति जस्ता यसबाट पर्ने प्रभावहरू हुन्। त्यस्तै अम्लीय वर्षा र त्यसका कारण भवन, मूर्ति, प्राणी, जलचर आदिमा पर्ने प्रभाव, त्यस्तै वनस्पतिहरूमा पर्ने प्रभाव। ल, पर्यावरण असन्तुलन भयो भने यी समस्याहरू देखा पर्छन् र यस्ता किसिमका प्रभावहरू पर्छन् भन्ने किसिमको कुरा हामीले सरसर्ती थाहा पायौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, ओजोन तह क्षयीकरण। ओजोन तह हामीले यसभन्दा अगाडि पनि चर्चा गरेका थियौँ। हामीले जुन आकाशमा नीलो भाग अथवा नीलो रङ देख्छौँ त्यो नै के हो? एउटा ओजोन तह हो। ओजोन तहले सूर्यबाट निस्किएको परावैजनिक किरणलाई छेक्छ, जसले गर्दा पृथ्वीमा त्यसको सिधै प्रभाव आइपुग्दैन र प्राणी वनस्पतिहरूलाई बाँच्न उपयुक्त वातावरण तयार हुन्छ। तर यदि ओजोन तह क्षयीकरण भयो भने त्यसको प्रभाव सिधै सूर्यको परावैजनिक किरण पृथ्वीमा आइपुग्छ। त्यसबाट ताप मात्रै वृद्धि हुँदैन, त्यसले विभिन्न किसिमका असरहरू पनि पार्छ। अब ओजोन तह के कारणले क्षयीकरण हुन्छ? कल कारखाना, हवाईजहाज, रेफ्रिजरेटर आदिबाट उत्सर्जन हुने क्लोरोफ्लोरोकार्बन नामक ग्यास नै ओजोन तह क्षयीकरणको मुख्य कारण हो। अब ओजोन तह क्षयीकरणले के हुन्छ? हामीले यसका बारेमा छलफल गरिसकेका छौँ। ओजोन तह क्षयीकरण भयो भने पृथ्वीमा रहेको सूर्यको परावैजनिक किरण सिधै पृथ्वीमा आइपुग्छ, जसका कारण तापक्रममा मात्रै वृद्धि हुँदैन अनि त्यसले विभिन्न किसिमका अन्य नकारात्मक प्रभावहरू पनि पार्न पुग्छ। जस्तै छालाको क्यान्सर, छालाको समस्या, क्यान्सर रोग, बोटबिरुवाहरूमा प्रभाव जस्ता कुराहरू आउँछन्। अब त्यस्तै गरी हरितगृह र ग्लोबल वार्मिङको प्रभाव पनि पर्यावरण सन्तुलनका चुनौतीहरू हुन्। अब हरितगृह बोटबिरुवालाई उपयुक्त वातावरणमा हुर्कन, बढ्न र सुरक्षित राख्ने सन्दर्भमा हरितगृहहरूको निर्माण हुँदै गइरहेको छ। सिसा वा प्लास्टिकका यस्ता हरितगृहको निर्माणले वातावरणलाई असन्तुलन हुन अर्थात् पर्यावरणमा समस्या खडा गर्छ। यसले पृथ्वीको तापक्रम वृद्धि हुन पुग्छ। अब यो पृथ्वीको तापक्रम मात्रै बढ्दैन, अर्थात् यसबाट पृथ्वीको तापक्रम त बढ्छ नै, यसबाट अन्य प्रभावहरू पनि पर्छन्। जस्तै सोच्नुहोस् त, हो हाम्रो जस्तो मुलुक त हिमालको हिउँ पग्लिएर सकिने सम्भावना हुन्छ, जसले गर्दा हिमालको हिउँ पग्लेर बग्ने जुन नदीहरू छन् ती नदीहरूको समस्या, त्यसबाट पर्ने अन्य विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन्। त्यस्तै गरी तालहरू फुट्ने डर हुन्छ, हिमतालहरू फुट्ने डर हुन्छ। मानिस, पशुपन्छी तथा वनस्पतिमा यसले नकारात्मक असर पुग्न जान्छ। त यो कुरा हामीले बुझिसक्यौँ। अब हामी अर्को कारण अम्लीय वर्षाको कुरा हामी चर्चा गर्दैछौँ। अम्लीय वर्षा के कारणले हुन्छ हामीले भनेका थियौँ? हो, वायुमण्डलमा नाइट्रोजन र सल्फर डाइअक्साइड जम्मा हुँदा आकाशबाट परेको पानीसँग रासायनिक प्रतिक्रिया भई नाइट्रिक एसिड र सल्फ्युरिक एसिड जस्ता कडा अम्ल उत्पन्न हुने गर्छ र जुन वर्षाका रूपमा अम्लीय वर्षा हुने गर्छ। अब अम्लीय वर्षाले के प्रभाव पर्छ? अब अम्लीय वर्षाका कारण बोटबिरुवामा भएको हरितकण नाश हुन्छ, क्षयीकरण हुन्छ। अब हरितकणकै कारणले त बोटबिरुवा बाँचेको हुन्छ। अब बोटबिरुवाहरू
मर्न थाल्छन् अथवा बोटबिरुवाहरूमा असर पुग्छ। त्यति मात्र होइन, भवन तथा मूर्तिहरूमा पनि त्यसको नकारात्मक असर पर्न जान्छ। अब हेर्नुहोस् त, यसरी अम्लीय वर्षा भएपछि या अम्लीय वर्षाको अवस्था छ, यतापट्टि बोटबिरुवामा कस्तो किसिमको प्रभाव परेको छ, यसलाई हामी सहजै देख्न, हेर्न, अनुमान गर्न र यसबाट हुने परिणामहरूको बारेमा अन्दाज गर्न सक्छौँ, होइन त? ल, यसरी अम्लीय वर्षाले पार्ने प्रभाव। अब जलचरहरूलाई त यसको प्रभाव झनै पर्ने हुन्छ, होइन त? ल, अब त्यसो भएदेखि के पर्यावरण सन्तुलन राख्नै नसकिने कुरा हो त? पर्यावरण सन्तुलन राख्न सकिन्छ। अब यसका लागि सबैभन्दा पहिला त सबैभन्दा पृथ्वीको सर्वश्रेष्ठ प्राणी मानिस हो। अनि पर्यावरण असन्तुलन हुन पुग्ने कारण पनि मानिस र उसका क्रियाकलापहरू नै हुन्। यसरी मानिस र उसका क्रियाकलापबाट पर्यावरणमा असन्तुलन हुन पुगेको छ। अब पर्यावरण सन्तुलनका उपायहरूका बारेमा छलफल गरौँ न त, हुन्न? अब जस्तो पर्यावरण सन्तुलन त्यत्तिकै बोलेर, प्रवचन गरेर, भाषण गरेर मात्रै पर्यावरण सन्तुलन हुँदैन। यसका लागि त दिगो विकासका अवधारणा अनुरूप विकासका कार्यहरू सञ्चालन गर्नुपर्छ। दिगो विकासका अवधारणा अनुरूप वातावरण, जैविक प्रभावका सबै किसिमका पर्ने असरका बारेमा अध्ययन गरिन्छ र त्यस्तो अध्ययनबाट निस्केको निष्कर्ष अनुसार नै विकासका कार्यहरू सञ्चालन हुन्छन्, जसले गर्दा वातावरण वा पर्यावरणलाई त्यस्तो असर हुन पुग्ने, खज्मजिने अवस्था आउँदैन। अब त्यस्तै गरी घर, कल कारखाना आदिबाट जुन फोहोर उत्सर्जन हुन्छ, जुन फोहोर निष्कासन हुन्छ, त्यो फोहोर चाहिँ वर्गीकरण गरेर कुहिने फोहोर र नकुहिने फोहोरलाई छुट्याउन सकिन्छ र जसलाई चाहिँ हामी कुहिने फोहोरलाई मलहरू बनाउन सक्छौँ भने नकुहिने फोहोरलाई पनि व्यवस्थित ढङ्गले त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै गरी पेट्रोलियम पदार्थको सट्टा जलविद्युत, सौर्य ऊर्जा, गोबर ग्यास जस्ता ऊर्जाका वैकल्पिक स्रोत प्रयोग गर्ने। पेट्रोलियम पदार्थबाट जुन किसिमका धुवाँहरू रासायनिक प्रतिक्रिया भएर निस्कन्छन्, अब त्यसको ठाउँमा सौर्य ऊर्जा, जलविद्युत, अब हाम्रो जस्तो देशमा त यसको व्यापक सम्भावना पनि छ। त्यस्तै गरी कीटनाशक औषधि, विषादी, प्लास्टिकको प्रयोगमा सचेतता अपनाउनु पर्ने हुन्छ। त्यस्तै यी भए पर्यावरण सन्तुलनका उपायहरू। अनि अन्य पनि उपाय छन्, जस्तै खाली जमिनमा अथवा नाङ्गा डाँडाहरूमा, पहाडमा, पाखा पर्वतमा, खाली जमिनहरूमा चाहिँ वृक्षारोपणका कार्यक्रमहरू गर्ने, जसले गर्दा पृथ्वी हराभरा हुन सक्छ। अब हेर्नुहोस् त, हामीले आज बुद्धिमानीपूर्वक यसरी वातावरणलाई सन्तुलनमा ल्याउन सके, हाम्रो गाउँ, घर, सहर स्वच्छ, सफा, सुन्दर मात्रै होइन, प्राणी र वनस्पतिका लागि पनि उपयुक्त हुन्छ, मानिसका लागि त झन् नहुने कुरै होइन। यी सबैको उपभोग त मान्छेले नै त गर्छ नि। त्यसैले त आज हाम्रो सहरलाई सभ्य, शिष्ट, स्वच्छ, हराभरा बनाउनका लागि र स्वस्थकर बनाउनका लागि पर्यावरण सन्तुलनमा हामी सबैले यसतर्फ चनाखो हुनुपर्छ र ध्यान दिनुपर्छ, होइन त? ल, त विद्यार्थीहरू, अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। अब यस चरणमा हामी शब्द भण्डारका सन्दर्भमा छलफल गर्छौँ। सबैभन्दा पहिला त संवादमा अर्थात् पाठमा दिएका शब्द र तिनका अर्थका बीचमा जोडा मिलाउने अभ्यास गर्दैछौँ। हेर्नुहोस् त, वायुमण्डल, अब यो कुनसँग मिल्छ होला? वायुमण्डल शब्द, त्यस्तै गरी ओजोन तह, अतिवृष्टि, परावैजनी किरण, नर्सरी, क्लोरोफ्लोरोकार्बन। ल, यी शब्दहरू कुनसँग जोडा मिल्छ? तपाईहरू आफ्नो पाठ्यपुस्तकमा जोडा मिलाउँदै हुनुहुन्छ, होइन त? ल, तपाईहरूले पक्कै पनि यसमा मिलाइसक्नु भएको छ। अब मिल्यो कि मिलेन हेर्नुहोस् त। वायुमण्डल भनेको
पृथ्वीको चारैतिर रहेको हावाको आवरण। अब त्यस्तै गरी ओजोन तह सूर्यका परावैजनिक किरणलाई छेकेर पृथ्वीसम्म आइपुग्न नदिने, जसलाई हामी के भन्छौँ? ओजोन तह भन्छौँ। त्यस्तै अतिवृष्टि हो चाहिने भन्दा बढी मात्रामा पानी पर्नु। अनि परावैजनिक किरण कुनसँग मिल्छ? ल, सूर्यको प्रकाशमा रहेको हानिकारक विकिरण। अनि नर्सरी बिरुवा हुर्काउने ठाउँ। क्लोरोफ्लोरोकार्बन हेर्नुहोस् त, यो कुनसँग मिल्छ? ओजोन तह क्षयीकरण गर्ने एक किसिमको ग्यास। तपाईहरूले मिलाएको पनि यस्तै थियो, होइन त? अब अर्को क्रियाकलापतिर लागौँ है त। अब यहाँ केही पदावलीहरू दिएको छ। यी पदावलीहरू प्रयोग गरेर अर्थ खुल्ने गरी वाक्य बनाउने काम रहेको छ। अब हामी यसतर्फ केन्द्रित छौँ। हेर्नुहोस् त, पारिस्थितिक प्रणाली। अब यसलाई कसरी वाक्य बनाउन सकिन्छ? हो, पर्यावरणका विभिन्न तत्त्वका बीचको अन्तर सम्बन्धलाई पारिस्थितिक प्रणाली भनिन्छ। अर्थात् यस्तै किसिमको अन्य वाक्य पनि बनाउन सकिन्छ। अब त्यस्तै अम्लीय वर्षा। वायुमण्डलमा नाइट्रोजन र सल्फर डाइअक्साइड जम्मा हुँदा आकाशबाट परेको पानीसँग रासायनिक प्रतिक्रिया हुँदा हुने वर्षालाई अम्लीय वर्षा भन्ने गरिन्छ। अब त्यस्तै हरितगृह प्रभाव। ल भन्नुहोस् त, यसको कस्तो वाक्य बनाउन सकिन्छ? विश्व तापीकरणको मुख्य कारण हरितगृहको प्रभाव हो। अब त्यस्तै ग्लोबल वार्मिङ। कस्तो वाक्य बनाउन सकिएला? दिनानुदिन बढ्दै गएको पृथ्वीको तापक्रमलाई नै ग्लोबल वार्मिङ भनिन्छ। हामीले वाक्य पनि बनायौँ। अब संवादमा प्रयोग भएका पर्यावरण, हरितकरण जस्ता पर्यावरणसँग सम्बन्धित कुनै 5 वटा प्राविधिक र पारिभाषिक शब्द पहिचान गरी कक्षामा सुनाउनुहोस् भन्ने रहेछ। ल, पहिचान गर्नुहोस् त। ल हेर्नुहोस् त, त्यस्तै तपाईहरू पनि खोज्दै हुनुहुन्छ। ल, यस्तै शब्दहरू, यी शब्दहरू अर्थात् यी केमिकल्सहरू छन्, रासायनिक पदार्थहरू छन्। अब यिनीहरूले त्यस्तै सल्फर डाइअक्साइड, नाइट्रिक एसिड, सल्फ्युरिक एसिड, क्लोरोफ्लोरोकार्बन, कार्बन डाइअक्साइड, नाइट्रोजन जस्ता यी विज्ञान अथवा प्रविधि अन्तर्गत प्रयोग हुने पारिभाषिक शब्दहरू। अब त्यस्तै गरी हामी अर्को श्रुति समभिन्नार्थी शब्द, यसको बारेमा त तपाईहरूलाई राम्रो जानकारी पनि छ। श्रुति समभिन्नार्थी शब्दको अर्थ विद्यार्थी भाइ बहिनीहरूलाई थाहै छ। श्रुति समभिन्नार्थी, भिन्न अर्थी भिन्नार्थी है। यसको अर्थ के? उच्चारण उस्तै हुन पुग्ने, अर्थात् उच्चारण गर्दा उस्तै सुनिने तर अर्थगत भिन्नता हुने शब्द नै श्रुति समभिन्नार्थी शब्द हुन्। जस्तै उदाहरणका लागि दिन शब्द छ, त्यस्तै गरी दिन शब्द छ, उच्चारण एउटै हुन्छ, दिन दिन। अब हामी यहाँ अर्थगत भिन्नता भन्ने फरक पाउँछौँ। जस्तै कि दिन, आजको दिन समयसँग सम्बन्धित छ, होइन त? त्यस्तै गरी दिनको अर्थ चाहिँ दुःखी, गरिब भन्ने अर्थ हुन पुग्छ। त्यसैले अब यी उस्तै सुनिने तर अर्थमा भिन्नता भएका शब्द हुन्। त्यस्तै हेर्नुहोस् त, अब अर्को शब्दमा हेरौँ। अब शीत, शीत। अब यो शीत शब्द छ अनि यता शीत शब्द छ। अब यो शीत भनेको सँग, साथ, म तिमीसित जान्छु अथवा तिमीसित केही कुरा गर्नुपर्ने छ, शीतको प्रयोग हुन्छ।
अब अर्को चाहिँ सीता भनेको पानीको थोपा, पानीको बुँद जुन रातिको समयमा पर्ने गर्छ, त्यसलाई हामी शीत भन्ने गर्छौँ हैन। त्यस्तै अर्को हेर्नुहोस् त बाजी, बाजी। अब बाजी भनेको पटक, एक बाजी। जस्तो हाम्रो देशका विभिन्न रमणीय स्थलहरूमा एक बाजी त पुग्नै पर्छ भन्यो भने एक बाजी, अथवा गोसाइँकुण्ड एक बाजी पुग्नै पर्ने ठाउँ हो। यहाँ बाजी भनेको पटक, एक पटकको अर्थमा छ। उसले बाजी जित्यो, बाजी जित्यो, होड जित्यो भन्ने अर्थ भयो हैन त। ल त्यस्तै गरी अर्को छ जुवा अनि जुवा, उच्चारण उस्तै छ। यो जुवाको अर्थ हो गोरुलाई काँधमा अथवा जोत्नको लागि गोरुलाई नार्ने एक किसिमको साधन जुवा। अब यो जुवा, तास जुवा खेल्नु राम्रो कुरा होइन। अब यो जुवा खेलसँग सम्बन्धित, यो जुवा साधन काठको बनाइने एक किसिमको साधन हैन त। हेर्नुहोस् त उच्चारण त उस्तै छ, अर्थमा भिन्नता छ। अब जस्तो पुरा र यो पुरा, यो पुरा कसैले खाएर बाँकी रहेको जुठो अन्न, त्यसलाई पुरा भनिन्छ। अब यो पुराको अर्थ चाहिँ के हो? अब पुरा गर्नु, पूर्ण गर्नु, सम्पन्न गर्नु भन्ने अर्थमा यसको प्रयोग हुन्छ हैन त। म कसैको पुरा खाएर बाँचेको मानिस होइन भन्यो भने हामीले यस्तो पुरा प्रयोग गर्छौँ। तिमीले यो काम पुरा गर्नुपर्छ भन्यो भने यो पुरा लेख्नुपर्छ हैन त। यसरी अर्थगत भिन्नता चाहिँ सन्दर्भगत प्रयोगबाट थाहा पाउन सकिन्छ। अब त्यस्तै हेर्नुहोस् फूल अनि फूल, अब उच्चारण उस्तै छ। अब यो फूल चरा आदिको अन्डा, जसलाई हामी फूल भन्ने गर्छौँ। अब यो फूल मखमली, सयपत्री जस्ता बिरुवामा, बोटबिरुवामा फुल्ने फूल। अब कुखुराको फूलमा पौष्टिकता हुन्छ भन्यो भने यस्तो फूल प्रयोग गर्नु पर्यो। म दिनहुँ सयपत्री फूलले वा फूलले देवताको पूजा गर्छु भन्यो भने यो फूल प्रयोग गर्नुपर्छ होइन त। अथवा फूलका थुङ्गाबाट माला उन्न सकिन्छ, यसरी प्रयोग गर्न सकिन्छ। त्यस्तै यस्ता खालका अनेकौं शब्दहरू छन्, अन्य पनि शब्द छन्। जस्तै अब तपाईहरु भन्नुहोस् त यो यस र यसमा के भिन्नता छ? ल यो यस भनेको कीर्ति, मान, सम्मान, अनि यो यस भनेको सर्वनाम। यसले राम्रो काम गर्न सकेन भन्यो भने यसको प्रयोग हुन्छ। त्यस्तै हामीले जीवनमा यस पनि कमाउनु पर्छ भन्यो भने यो यसको प्रयोग हुन्छ। बुझ्नुभयो होला। अब त्यस्तै गरी हेर्नुहोस् त यो सब र सब। अब यो सब भनेको सबैजना, हामी सब मिलेर यो काम पुरा गर्नुपर्छ भनियो भने सब लेख्नु पर्यो। यसरी यो सब लेख्नु पर्यो। अब सब भनेको लास हैन, मसान घाटमा सब जलाइदै गरेको दृश्य देखिन्छ भन्यो भने यो सबको प्रयोग गर्छौं हामी। तर उच्चारण भने उस्तै छ हैन त। त्यस्तै हेर्नुहोस् त तीन, तीन। अब यो तीन भनेको सर्वनाम जनाउने शब्द हैन। तीनलाई दुःख परेको बेलामा सहयोग गर्नुपर्छ भन्यो भने तीनको प्रयोग गर्न सकियो। त्यस्तै तीन, मसँग तीनवटा कलम छन् भन्यो भने यहाँ तीनको प्रयोग संख्या हैन त। यसरी फरक देख्न सकिन्छ। त्यस्तै पाली, पाली। अब यो पाली भने एक पाली, पटक। अनि यो पाली भनेको घरको छेउमा अथवा पिँढीमा ओत्याउनका लागि राखिने, बनाइने एक किसिमको पाली, सहायक छानो, जसलाई हामी के भन्ने गर्छौं? पाली भन्ने गर्छौं। उसको घरको पाली छ्वालीले छाएको छ अथवा जस्ताले छाएको छ। पालीले घाम पानीबाट, घरलाई घाम पानीबाट बचाउन मद्दत पुर्याउँछ। यस्तो पनि प्रयोग गर्न सकिन्छ
होइन त? ल अब तिर भनेको र अर्को तिर भनेको तर्फ, जस्तो घरतिर जाँदा वनतिर म, वनतिर जाँदा घरतिर म, यसरी तिरको प्रयोग गर्न सकिन्छ। अर्कोतिर शिकारीले तीरले चरा मार्यो भनेको तीर भनेको बाण हुन पुग्छ, होइन त? ल यति अनि त्यस्तै गरी यति, यति भनेको यति भए पुग्छ, तिमीलाई कति भए पुग्छ, यति भए पुग्दैन, यस्तो शब्द प्रयोग गर्न सक्छौँ। यति भनेको हिमालमा पाइने प्राणी, यति हिम मानव, होइन? अब ल यसरी हेर्नुहोस् त, उस्तै सुनिने तर अर्थगत भिन्नता हुने शब्दहरूका बारेमा हामीले छलफल गऱ्यौँ। अब हाम्रो पाठ्यपुस्तकमा पनि एउटा अभ्यास दिएको छ। हेर्नुहोस् त, दिएका वाक्यमा रातो रङ लगाइएका श्रुतिसम भिन्नार्थी शब्दको अर्थ लेख्नुहोस्। यहाँ हेर्नुहोस् त, म शब्दकोश किन्न 1 कोष पर जान्छु। कस्तो राम्रो प्रयोग गरेको छ। हेर्नुहोस् त, म शब्दकोश किन्न 1 कोष पर जान्छु। यहाँ कोष कोष दुईटैको उच्चारण उस्तै छ, तर यहाँ शब्दकोश भनेको शब्दको भण्डार भएको पुस्तक, अब यो कोष भनेको बाटोको दूरी, 1 कोष, होइन त? ल हेर्नुहोस् त, उच्चारण त उस्तै छ नि, अर्थगत भिन्नता पाउनुभयो, कस्तो राम्रो प्रयोग। अब त्यस्तै अर्को हेर्नुहोस् त, भाग्यशाली साली नानी कविता प्रतियोगितामा सर्वोत्कृष्ट भइन्। अब यहाँ भाग्यशाली साली नानी, साली साली, अब यहाँ भाग्यशाली भाग्य भए कि, यो साली भनेको नाता जनाउने, होइन त? ल श्रीमती कि बहिनी, जसलाई हामी के भन्छौँ, साली भन्छौँ। ल भाग्यशाली साली नानी कविता प्रतियोगितामा सर्वोत्कृष्ट भइन्। अब त्यस्तै हेर्नुहोस् त, म राम्रा कृति लेखेर कीर्ति पनि राख्छु। अब यहाँ कृति भनेको रचना, लेख, पुस्तक आदि भयो। त्यस्तै कीर्ति भनेको यश अथवा नाम, ख्याति राख्छु भन्ने किसिमको कुरा। अब त्यस्तै अर्को हेर्नुहोस्, म यस जन्ममा यस राख्ने प्रयासमा तल्लिन्छु, यस जन्ममा यो जन्ममा, अनि यस राख्ने प्रयासमा तल्लिन्छु, यस भनेको कीर्ति राख्ने प्रयासमा तल्लिन्छु, होइन त? ल हेर्नुहोस्, यसरी अब तपाईँहरूलाई श्रुतिसम भिन्नार्थी शब्दहरू छुट्याउन, सन्दर्भ अनुसार प्रयोग गर्न पक्कै पनि आजको छलफलबाट मद्दत पुग्यो होला। अब हामी अर्को क्रियाकलापतिर लाग्दैछौँ। अब हाम्रो अर्को तेस्रो क्रियाकलाप भने संक्षिप्त उत्तर लेख्ने कुराहरू छ। त भाइ बहिनीहरू आउनुहोस्, अब संक्षिप्त उत्तर लेख्ने तरिकातिर लागौँ। तपाईँहरूलाई थाहै छ संक्षिप्त उत्तर कसरी लेख्नुपर्छ होला? ल भन्नुहोस् त। संक्षिप्त उत्तर भनेको प्रश्नले सोधेका कुरालाई प्रष्ट हुने गरी छोटकरीमा प्रस्तुत गर्नु हो। सोधिएको प्रश्न अनुसार लामो भूमिका नबाँधी छरितो जवाफ दिने भएकाले यसलाई छोटो उत्तर पनि भनिन्छ। संक्षिप्त जवाफ वा छोटो उत्तरलाई बोध प्रश्नको जस्तो एक वाक्यमा दिने जवाफ जस्तो ठान्नु हुँदैन। प्रश्नको मर्म र आशय अनुसार यस्तो प्रश्नको उत्तर एक अनुच्छेदमा दिनुपर्छ, अर्थात् सामान्यतया 5-6 हरफ वा वाक्यमा दिनु राम्रो हुन्छ। अब संक्षिप्त प्रश्न कस्तो हुन्छ? जस्तो हेर्नुहोस् त, यो एक किसिमको संक्षिप्त प्रश्न हो। पर्यावरण असन्तुलन कसरी हुन पुग्छ? अब यसको एउटा नमुना हेरौँ न त है। त्यसपछि तपाईहरू पनि अन्य अभ्यासहरू गर्नुहोला। जस्तो उद्योग धन्दा, कल कारखाना, मोटर गाडीबाट निस्कने धुवाँ वातावरणका लागि हानिकारक हुन्छन्। कीटनाशक औषधि, अन्य रासायनिक पदार्थ तथा जथाभावी फोहोर उत्सर्जनका कारणले पनि हाम्रो वायुमण्डल, जमिन, पानी आदिलाई प्रदूषित पार्छन्। हरित क्रिया निर्माणका कारणले पनि वातावरण असन्तुलित हुन पुग्छ। असन्तुलित पर्यावरणकै कारण बाढी पहिरो, खडेरी, अतिवृष्टि, महामारी, अनिकाल जस्ता प्राकृतिक प्रकोप उत्पन्न हुने गर्छन्। अम्लीय वर्षा, हरित क्रिया प्रभाव तथा ओजन तह क्षयीकरण आदि वातावरण सन्तुलनमा देखा परेका चुनौती हुन्। यी सबै कारणले गर्दा
जीवजन्तु, वनस्पति तथा मानव जीवनमा नकारात्मक असर पुग्छ। त विद्यार्थीहरू, अहिलेको हाम्रो क्रियाकलापबाट संक्षिप्त उत्तर के हो, संक्षिप्त उत्तर कसरी लेख्ने एउटा नमुना पनि हामीले हेऱ्यौँ। त्यस्तै गरी तपाईहरू पनि अन्य संक्षिप्त प्रश्नका उत्तरहरू लेख्ने अभ्यास गर्नुहोस् है त। आजको समय सकिएको छ। यस कक्षामा सक्रिय सहभागी हुने सम्पूर्ण विद्यार्थी तथा अन्य श्रोतागणलाई हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।